पर्यटन र रेमिट्यान्समा आएको सङ्कुचनले विदेशी मुद्राको सञ्चित घटेको छ जसको प्रत्यक्ष असर सर्वसाधारणको दैनिकीमा देखिन थालेको छ विदेश जानेले लैजाने अमेरिकी डलर आधा घटाइएको छ भने विलासिताका सामान आयात रोक्ने सरकारको तयारी छ स्वदेशमै उत्पादन हुने वस्तुमा पनि परनिर्भरता बढेकाले व्यापार सन्तुलन बिग्रिँदै गएको हो यसअघि खाडी मुलुक र सार्क राष्ट्र जाने नेपालीले पाँच सय अमेरिकी डलरसम्म बोक्नुपर्ने न्यूनतम सिलिङ थियो तर बुधबारदेखि अध्यागमनले डलर बोक्नुपर्ने सिलिङ आधाले घटाइदिएको छ डलर सटैँमा आनाकानी गर्दै आएका बैङ्कलाई झन सजिलो पारिदिएको छ युरोप र अमेरिका जानेले पाइरहेको पच्चिस सयदेखि तिन हजारसम्मको डलरको सटाइको सुविधा पनि सङ्कुचन भइसकेको छ गत असार मसान्तमा विदेशी मुद्रा सञ्चित तेह्र खर्ब उनान्सय अर्ब रुपियाँ रहेको थियो अहिले त्यो साढे एघार खर्ब आसपासमा आएको छ डलर सञ्चित कम हुँदै गएको र रेमिट्यान्स सो अनुपातमा बढ्न नसकेपछि राज्यले अत्यावश्यक वस्तु औषधि पेट्रोलियम पदार्थ र मेसिनरी सामान खरिद गर्न समेत समस्या हुन सक्ने भन्दै सरकारले सुन महँगा गाडी मदिरा र केही खाद्यान्नको आयात रोक्ने तयारी गरिरहेको छ अहिले वैदेशिक मुद्रा संस्कृतिको जुन अवस्था छ चा, त्यसप्रति चाहिँ गम्भीर छ र सरकारले चाहिँ एउटा किसिमको विभिन्न सरकारवाला निकायहरू हाम्रो सरकारी निकायहरू नेपाल राष्ट्र ब्याङ्क वाणिज्य मन्त्रालयहरूसँग एउटा किसिमको आन्तरिक छलफल चाहिँ गरेको छ चा। सरकार त्यो घटेको विषयमा गम्भीर छ स्वदेशमै उत्पादन हुने खाद्यान्नदेखि महँगा गाडीको बढ्दो आयातले जोखिम निम्ताइरहेको अर्थशास्त्रीले बताएका छन् दुई महिनाको सूचकले पनि यस्तै देखाएको छ भन्सार विभागका अनुसार आयात दुई महिनामै एक सय पन्ध्र प्रतिशतले बढेको छ साउन र भदौमा तिन सय चौध अर्बको आयात हुँदा चौवालिस अर्बको निर्यात भएको छ दसैँका लागि अहिले भइरहेको आयातले सञ्चित अझ घट्ने निश्चित छ आयात चाहिँ आफ्नो तालले बढ्ने अनि रेमिट्यान्स चाहिँ फेरि कम भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ गाह्रो कुन बेला हुन्छ भने अब नर्मल्ली हामी अब यो अर्थव्यवस्था केलाएर बस्नेहरूले यो विदेशी मुद्रा कति एमाउन्टमा छ कति घट्यो कति बढ्यो भन्दा पनि कति महिनाको आयात धान्न सक्नेलाई बेन्चमार्क बनाउँछ सबैतिर त्यही हो पर्यटन क्षेत्रलाई चलायमान बनाउने र रेमिट्यान्समा सुधार गरेर विदेशी मुद्राको सञ्चितलाई बढाउन निकै ढिला भइसकेको छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठ सञ्जय लुइटेलका साथ सुमन पन्थ काठमाडौँ